सत्ता को सपना र शासक को सड़क को बीच में द्वंद छ यो बेला जनता ने देखे एउटा सपना थियो र त्यो सपना छ जनता ने देखे सपना र शासक को सड़क को बीच में द्वंद भयो कोरोना ले मानिस यतै मरेको बेला उतै मरेको बेला जनता कोरोना ले मरेर सेतो कात्रो बेरिरहेको बेला तपाईको मेरो देशको शासकलाई रातो झण्डा फहराउँदै भोट माग्न जाने जाँगर सल्यो आज यो बेलामा नेपाली कांग्रेस पार्टीले देशभरि प्रदर्शन गर्दै गर्दाखेरि पसलमा रहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू कोटेश्वरको यत्र तत्र जो जोले सुनिरहनु भएको छ म जान्दछु तपाईहरुको पसल चलाउने कुरामा यात्रा गर्ने कुरामा प्रहरीका साथीहरुले सुरक्षा व्यवस्थापन गर्ने कुरामा हाम्रो सभाले केही न केही असर पक्कै परेको छ त्यसको लागि देशभरिकै प्रदर्शनमा भएको कहीं पनि कुनै पनि असर परेको छ स्वाभाविक छ ती सबै असरप्रति हामी क्षमा चाहन्छौं तर कोटेश्वरका दिदीबहिनी दाजुभाइहरु जो पसल चलाइरहनु भएको छ उहाँहरु पनि जान्नुहुन्छ अनि दर्शनौ फेसबुक पेजहरुबाट स्वदेश विदेशबाट हेरिरहनु भएकाहरु जान्नुहुन्छ कि आज कांग्रेस थियो जिम्मेवार ढंगले कोटेश्वरमा शालीन ढंगले शान्तपूर्ण ढंगले प्रदर्शन गरिरहेको छ कोटेश्वरमा बोलिरहेको छ कोटेश्वरमा जलिरहेको छैन कोटेश्वरमा कुनै तोडफोड भइरहेको छैन देशमा कहीं पनि शान्तिपूर्ण ढंगले प्रदर्शन हुँदै गर्दा कहीं पनि कांग्रेस जस्तो शालीन ढंगको प्रदर्शन भएको कारण कहीं पनि कुनै पनि प्रकारको दुर्घटना हुने खालको तोडफोड हुने खालको आगलागी हुने खालको घटना नभईकन आज शान्तिपूर्ण ढंगको प्रदर्शन गरिरहेको छ यो हाम्रो शक्ति पनि हो यो हाम्रो पहिचान पनि हो कतिबेले यसलाई कमजोर भन्नु होला तर यो जिम्मेवार प्रतिपक्षको एउटा जिम्मेवार शैली पनि हो हामी जान्दछौं कोरोनाको कारण मानिस मरिरहेको बेलामा हजारौंको देशव्यापी रूपमा प्रदर्शन कसैको पनि चाहना होइन सरकारले अपील गर्यो कोरोना आएको छ लकडाउनमा बसौं दिदीबहिनी दाजुभाइहरू यो कोटेश्वर ठप्प थियो तपाई प्रत्येक साथी घरमा बस्नुभयो कैदी जस्तै आकाशमा चरा उडिरह्यो मनहरु हाम्रा उडिरहे तर हामी घरभित्र बसिरह्यौं चुपचाप चुपचापसँग किन किनभने कोरोनासँग लड्नु थियो सरकारलाई सघाउनु थियो अलि अगाडिसम्म त्यसरी हामी बस्यौं नेपाली कांग्रेस पार्टी प्रतिपक्षी दल कोरोनामा के गर्ला सरकारले भनेर बसेन कांग्रेसले सबैभन्दा पहिले निर्णय गर्यो सरकारमा को छ मुख्य कुरा होइन यो बेलामा नेपाली जनताको जीवन खतरामा छ त्यसैले कांग्रेसले आफ्नो फन्डबाट पैसा निकाल्नु पर्छ सरकार लगेर सघाउनु पर्छ कांग्रेसले लकडाउन भएको तेस्रो दिन नै सरकारको खातामा लगेर 50 लाख रुपैयाँ जम्मा गर्यो प्रश्न 50 लाख ठूलो रकम होइन तर एउटा संस्कृति हो त्यो एउटा सन्देश हो त्यो जब संकट हुन्छ संकटको बेलामा सबै एक हुनुपर्छ हामीले अपील गरेर भन्यौं कि सरकारमा सँगै नरहेर पनि संकटमा सँगै लड्न सकिन्छ सरकार हामी तिमीले दिएको अपील बमोजिम देशभरिका पार्टीका साथीहरूलाई नेपाली दिदीबहिनी दाजुभाइहरूलाई घर घरमा बस्नलाई अपील पनि गरिरहेका छौं अनि सरकारको खातामा पैसा जम्मा गरेर हामी भनिरहेका छौं कि सरकारलाई सबैले सघाउ एउटा त्यो बेला हामीले अपील गरिरह्यौं स्वास्थ्य कर्मीहरूसँग स्वास्थ्यको सामग्री छैन पीपी खरिद गर हामीले भनिरह्यौं अस्पतालहरूमा भेन्टिलेटरको अभाव छ भेन्टिलेटर खरिद गर हामीले भनिरह्यौं राहतको लागि मानिसहरूलाई संकट भइरहेको छ बिहान काम गरेर दिनभरि काम गरेर बेलुका के खाने भन्ने श्रमजीवीलाई अप्ठ्यारो परिरहेको छ सरकार सबैहरू बाँकी कुरा बन्द गर केवल जनताको सेवामा समर्पित बन हामीले यो भनिरह्यौं दिदीबहिनी दाजुभाइहरू सरकार त्यो बेलामा के गर्दै थियो मेरो आवाज सुन्दै गरेको कुनै युवक टाढा बसेर सम्झिँदै हुनुहुन्छ भने त्यो बेला मङ्सिर 2074 सालमा घाममा लाम लागेर कम्युनिस्ट पार्टीलाई मत दिनलाई उभिएको कुनै युवक मेरो आवाज कोटेश्वरमा सुन्दै हुनुहुन्छ या स्वदेश विदेशमा लाइभ हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको दाहिने हात छातीमा राखिदिनुहोस् अनि आफै आफैलाई प्रश्न गरिदिनुहोस् के तपाईँले दिएको मत जनता कोरोनामा मर्दै गर्दा बालुवाटारमा सत्ताको लडाईँ गर्नका लागि थियो तपाईँले दिएको मत त्यसको लागि थिएन
तर कमरेडहरूलाई जनताको बारेमा चिन्ता भएन, जनताको बारेमा चासो भएन। अनि आज त्यो द्वन्द्व हुँदाहुँदै हुँदाहुँदै आज कम्युनिस्ट पार्टी विभाजनको मोडमा पुग्यो। संसद विघटनको अवस्थामा प्रधानमन्त्रीजीले देशलाई पुर्याउनु, संसद मात्रै विघटन भएको छैन, संसद विघटनसँगै जनताको सातवटा सपना जो कम्युनिस्ट पार्टीसँग चुनावको बेलादेखि गाँसिएको थियो, सातवटा सपना पनि विखण्डन भएको छ। विखण्डन भएका एक एकवटा सपना म गनेर तपाईँको समक्ष राख्छु नै, त्यसमा म पछि आउँछु। त्योभन्दा अगाडि म पहिला पस्याउँ, मिडियाका साथीहरू पनि हुनुहुन्छ, देश दुनियाँबाट लाइभ हेरिरहनु भएको छ, काङ्ग्रेस अस्पष्ट पो छ कि, काङ्ग्रेस अलबलमा पो छ कि, काङ्ग्रेसको धारणा के हो भन्ने बारेमा पनि चासो छ, जिज्ञासा छ। पार्टीको प्रवक्ता भएको नाताले मैले यहाँको समारोहलाई पनि, लाइभ हेरिरहनु भएका देशभरिका दिदीबहिनी दाजुभाइलाई पनि मैले प्रस्ट्याउनु पर्ने हुन्छ। मैले क्रमशः बताऊँ, पुसको 5 गते संसद विघटन गरियो, किञ्चित एकै मिनट पनि ढिलो नगरिकन तत्काल पार्टीको काठमाडौँ उपत्यकामा उपलब्ध वर्तमान र पूर्व पदाधिकारीहरूको हामीले बैठक बोलायौँ। हामीले निर्णय गर्यौँ, कुनै लामो बहस छलफल धेरै समय नलगाइकन हामी सबै एउटा निष्कर्षमा थियौँ कि यो संसद विघटन असंवैधानिक छ, संसद विघटन अलोकतान्त्रिक छ, यो संसद विघटन सर्वसत्तावाद उन्मुख छ। पार्टीले 5 गतेको दिन जे निर्णय गर्यो त्यो निर्णयको पक्षमा अहिले पनि पार्टी छ, त्योभन्दा किञ्चित पनि तल माथि दायाँ बायाँ इन्टु परन्तु पार्टी छैन। 5 गते विघटनको लगत्तै त्यो धारणा बनाएर 6 गते नेपाली कङ्ग्रेसले नै सर्वदलीय बैठक बोलायो, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि बोलायो। अलि अगाडिसम्म काङ्ग्रेसका दिन गए भन्नेहरू, अलि अगाडिसम्म काङ्ग्रेसलाई दिउँसै लाइट बालेर खोज्नुपर्छ भन्ने प्रचण्ड र माधव नेपालहरू पनि ताई मिलाउँदै काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पुसको 6 गते पुग्नुभयो। काङ्ग्रेसले सर्वदलीय बैठक त्यही बोलायो, त्यो बैठकबाट पनि काङ्ग्रेसले निर्णय गर्यो, सर्वदलीय सहमतिका साथ सबैको साझा धारणा निर्माण गर्यो कि प्रतिनिधि सभाको विघटन सर्वसत्तावाद उन्मुख छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ र त्यसलाई राजनीतिक ढङ्गले प्रतिवाद गर्न जरुरी छ। राजनीतिक दलले राजनीतिक ढङ्गले नै प्रतिवाद गर्छ। सर्वोच्च अदालतबाट आउने फैसला, सर्वोच्च अदालतले गर्ने विषय कानुनी क्षेत्रकाले आफ्नो ढङ्गले जुझ्ने र लड्ने पाटो आफ्नो ठाउँमा छ। राजनीतिक दलले सडकबाट प्रतिरोध गर्छ, राजनीतिक दलले सार्वजनिक समारोह मार्फत प्रतिरोध गर्छ, राजनीतिक दलले आफ्नो धारणालाई प्रष्ट राखेर प्रतिरोध गर्छ र 5 गते पदाधिकारी निर्णय, 6 गते सर्वदलीय निर्णय पछाडि किञ्चित ढिलो नगरी 7 गते हामीले केन्द्रीय समितिको बैठक प्रारम्भ गऱ्यौँ। देशभरिबाट आउनुभएका केन्द्रीय समितिका सदस्यहरूले बोल्ने क्रम चल्दै गर्दा नै 9 गते सभापति शेरबहादुर देउवाले प्रस्ताव गर्नुभयो र 13 गते आज संसद विघटन गरेको 1 हप्ता पुग्दै गर्दा आज हामी देशभरि हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा छौँ। किनभने हामी जान्दछौँ हाउ डेमोक्रेसी डाइज भन्ने पुस्तकमा लेख्ने लेखकद्वयले लेखेका छन् कि अब दुनियाँमा प्रजातन्त्रलाई खतरा सैनिक जनरलहरूको बन्दुकले होइन, जनताबाट निर्वाचित भएका प्रधानमन्त्रीबाटै, जनताबाट निर्वाचित भएका राष्ट्रपतिहरूबाटै छ। त्यसकारण यो खतरातर्फ सबै सजग हुनुपर्छ, सिङ्गो दुनियाँका लागि सजग गनाएर लेखेका छन् र नेपाली कङ्ग्रेस पार्टी त्यो दिशामा सजग भएर आज देशव्यापी रूपमा प्रदर्शनमा छ। दिदीबहिनी दाजुभाइहरू यहाँहरू जान्नुहुन्छ नेपाली कङ्ग्रेस पार्टी प्रदर्शन गरिरहँदै गर्दाखेरि बडा संयमित पनि छ, गम्भीर पनि छ, जिम्मेवार ढङ्गले सोचिरहेको छ। काङ्ग्रेसका पाकाहरूले मात्रै होइन, काङ्ग्रेसका युवा भनिएका हामी पछिल्लो पुस्ताहरूले पनि अहिलेको बेलामा यो देशलाई एउटा मार्ग प्रशस्त गर्नका लागि अत्यन्त एकताबद्ध ढङ्गले, संयमी ढङ्गले, जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले सोच्नुपर्छ भन्ने कुरोमा हामी प्रश्न छौँ। किनभने नेपाली कङ्ग्रेस पार्टी जेठो हो, जेठो दल भएको नाताले जिम्मेवारीमा पनि जेठो हो। मैले बेला बेला बोल्दा भन्ने गरेको छु, जेठो सदैव जेठो हुन्छ, जन्मले पनि जेठो, सिद्धान्तले जेठो, जिम्मेवारीले जेठो, कर्मले जेठो, इतिहासले जेठो, आजको वर्तमानले जेठो, भविष्यको लागि जेठो। जेठो भएको नाताले अहिले मैले अपिल र आग्रह गर्नुपर्छ, जस्तै सङ्कट मुलुकमा परोस् नेपाली कङ्ग्रेस पार्टीले त्यो सङ्कटको बेलामा देशलाई ढाडस पनि दिन्छ। दिदीबहिनी दाजुभाइहरूलाई अपिल पनि गर्छ कि हामी छौँ, काङ्ग्रेस छ, काङ्ग्रेस थियो त्यसैले 7 सालको परिवर्तन भयो, काङ्ग्रेस थियो
त्यसैले समावेशिताको राजनीति मुलुकमा प्रारम्भ भयो। काङ्ग्रेस थियो त्यसैले 30 वर्षको पञ्चायती व्यवस्थालाई कम्युनिस्टलाई पनि सँगसँगै घाँसेर परिवर्तनमा लग्यो। काङ्ग्रेस थियो त्यसैले 10 वर्षको माओवादी विद्रोह जङ्गल जङ्गल भट्किएका बादल बाबुराम र प्रचण्डहरूलाई पनि शान्ति प्रक्रियामा लिएर आयो। काङ्ग्रेस थियो त्यसैले अरू कमरेडहरूको नेतृत्वमा नबनेको संविधान काङ्ग्रेसको नायकत्वमा बन्यो। काङ्ग्रेस थियो त्यसैले अरूको नेतृत्वमा नभएको निर्वाचन काङ्ग्रेसको नेतृत्वमा भयो। त्यसैले आज पनि काङ्ग्रेस जिउँदैछ, काङ्ग्रेस छ, त्यसैले मुलुकले फेरि पनि बाटो प्राप्त गर्छ। यही भन्नलाई यही अपिल गर्नका लागि आज हामी देशभरिको सभामा छौँ। किनभने मैले बेला बेला बोल्ने वाक्य म दोहोऱ्याउँछु यहाँ आज पनि, जेठो सदैव जेठो हुन्छ, सत्ताको नेतृत्व गर्दा पनि जेठो हुन्छ, प्रतिपक्षमा बस्यो भने पनि जेठो हुन्छ, जेठो दल चुनाव जितेर ठुलो हुँदै गर्दा पनि जेठो नै हुन्छ, चुनाव हारेर प्रतिपक्ष बन्दै गर्दा पनि जेठो हुन्छ। जेठोको हैसियत फरक पर्दैन, जेठो भएको नाताले जेठोको पोजिसन बुझ्नलाई सरल भाषामा तपाईँहरू बुझ्नुहुन्छ। वैशाख 12 को भूकम्पले सिन्धुपाल्चोकको कुनै गाउँमा जेठो दाजुको घर भत्कियो अनि जेठो दाजु टहरामा गएर बस्न थाल्यो भनेर काइला र अन्तरेहरू जेठो हुँदैनन्, जेठोको त्यही टिनको टहरामा बस्ने पनि जेठोको जिम्मेवारीमा हुन्छ। त्यसैले त्यही टहरामा बसेर सोचे जस्तो काङ्ग्रेस आज यो बेलामा अपिल गर्दछ। दिदीबहिनी दाजुभाइहरू, अब भ्रमबाट मुक्त हुनुहोस्, भ्रमको सपनाबाट मुक्त हुनुहोस्। मैले बोल्दै गर्दा तथ्यको साथै बोल्दैछु, केही जरुरी छैन कम्युनिस्ट पार्टीलाई दुश्मन सोच्नु पर्ने, कम्युनिस्ट पार्टीलाई मत दिनेहरूलाई दुश्मन हामी सोच्दैनौँ। तपाईँले जो मत दिँदै गर्दा दिनुभयो, एउटा सपना सोच्नुभयो, एउटा विश्वास सोच्नुभयो, एउटा भ्रममा रहनु। तर एमाले र माओवादीका युवाहरू हो, मेरो आवाज सुन्दै गर्दा तपाईँले फर्केर सम्झेर हेर्नुहोस् त, एमाले र माओवादी नाम गरेको दुईटा दललाई एक बनाउँदै गर्दा के तपाईँलाई सोधिएको थियो? थिएन। आज यो जे अवस्था आएको छ, यो अवस्था आउँछ भन्ने कुरो धेरै टाढाबाट दूरबिन लगाएर हेरेनौँ होला, तर हामीलाई थाहा थियो कम्युनिस्ट पार्टीको नेतृत्वमा यो अवस्था आउँछ। रगत बगाएका माओवादी कार्यकर्तालाई सोधिएन कि संशोधनवादी भनिएको, बुर्जुवा शक्ति भनिएको, भाइ काङ्ग्रेस भनिएको एमालेसँग मिल्ने कि नमिल्ने? रगत बगाएको माओवादी कार्यकर्तालाई सोधिएको थिएन। अनि गाउँमा बसेर मेहनत गरेर दुःख गरेर जनताको सेवा गरेर मत लिन्छौँ कम्युनिस्ट पार्टीलाई भनेर एमाले बनाएर बचाएर बसेका एमालेका कार्यकर्तालाई सोधिएन कि कमरेड प्रचण्डको त्यो पार्टी जसलाई उग्र वामपन्थी गुरिल्लाहरूको पार्टी उग्रवादीहरूको पार्टी भनियो, यो पार्टीसँग मिल्ने कि नमिल्ने भनेर तिनलाई पनि सोधिएन। तपाईँलाई नसोधिकन काठमाडौँको एउटा कुनामा बसेर बनाइएको थियो पार्टी, त्यो पार्टी बनाउँदै गर्दा कुनै सिद्धान्तको एकता थिएन, कुनै गहिरो विश्लेषण थिएन। जम्मा जम्मी दुई थान कमरेडहरूलाई आलो पालो प्रधानमन्त्री बन्नु थियो केपी ओलीलाई, प्रचण्डलाई, अनि तपाईँको कुनै सिद्धान्त दृष्टिकोण नराखिकन एकाएक एकता गरियो। त्यसबेलै हामीले भनेका थियौँ यो एउटा यस्तो मोटर बनाइदिएछ जुन मोटरमा माओवादको पेट्रोल पनि हालिँदैछ, बौद्धले जनवादको डिजेल पनि हालिँदैछ। डिजेल र पेट्रोल हालेर हिँडेको गाडी कोटेश्वरबाट गयो भने बानेश्वर नपुगिकन तिन गुनामा दुर्घटना हुन सक्छ, हामीले भनेका थियौँ, आज भएको थिएँ। त्यसैले यो जे हुनु थियो यो हुनु नै यही थियो। त्यसैले दिदीबहिनी दाजुभाइहरू, यो बेलामा आउँदै गर्दाखेरि हामी तिनवटा परिदृश्यमा जाउँ। म तपाईँहरूलाई तिनवटा परिदृश्य सम्झाउँछु। एउटा परिदृश्य करिब 15 वर्ष अगाडि, 62-63 साल भन्दा अलि थोरै अगाडि, यतै मान्छे मर्दै थिए उतै मर्दै थिए, सात समुद्र पारीबाट कसैले सोध्यो तिम्रो देशमा के सस्तो छ भन्दा, मेरो देशमा पेट्रोल महँगो छ, डिजेल महँगो छ, चामल महँगो छ, मेरो देशमा मान्छेको जिन्दगी सस्तो छ, मान्छेको रगत सस्तो छ भन्ने दिन थियो। रगत बगिरहेको थियो माओवादी विद्रोहको कारण। अर्कोतिर शासन हातमा लिएर महाराधिराज तल रगत बगिरहेको झोलुङ्गे पुल माथि बसेर बाँसुरी बजाइरहेको दृश्य थियो यो देशमा। काङ्ग्रेस थियो, सबलाई समन्वय गर्यो र एउटा निष्कर्षमा पुर्यायो। तर आज 15 वर्ष पछाडि त्यस बेला देखिएको सपना, 12 बुँदे समझदारी, 19 दिनको जनआन्दोलन, जनताले 70 वर्षको सपना पुरा गरेर बनाएको संविधान सभा, पहिलो संविधान सभाबाट नमानेर दोस्रो संविधान सभाबाट बनाइएको संविधान, अनि त्यसबीचमा घोषणा गरिएको गणतन्त्र, अनि संविधान निर्माण पछि गराइएको 3 तहको चुनाव, के हामीले देखेको सपना? हामीले राजनीतिक अध्याय पुरा गर्दै गर्दा सडकमा हिँड्दै गरेको युवकलाई भनेको होइन कि हे युवक आऊ अन्तिम पटक सङ्घर्षमा आऊ, अब यो देशमा फेरि सङ्घर्ष गर्नु पर्दैन, हामीले भनेको होइन। तर त्यो बेला
देखिएको सपना फेरि सडकमा आएर दुर्घटित हुँदै गर्दाखेरि आज रोमको महाराज निरो होइन, झुलुङ्गे पुलमाथि बसेर बाँसुरी बजाउने ज्ञानेन्द्र निरो होइन, आज म हेरिरहेको छु कमरेड केपी ओलीलाई। त्यो बेलाको हिरोइजमदेखि लिएर आजको निरोइजमसम्म एकैचोटि हेरिरहेको छु कमरेड केपी ओली। त्यो बेलाको त्यो कथाहरूलाई बिर्सिए कमरेड। 15 वर्ष अगाडिको कुरा छोडौँ, केवल 3 वर्ष अगाडिको कुरा गरौँ। जो काङ्ग्रेस हुनुहुन्न नि दिदीबहिनी दाजुभाइहरू, पर पर हुनुहुन्छ जसले सुन्दै हुनुहुन्छ नि, म तपाईँहरूलाई अपिल गर्छु, 3 वर्ष अगाडि सम्झिनुहोस् त। मङ्सिरको महिनामा बिहानै उठ्दै गर्दा के सपना देख्दै मतदान केन्द्र जानुभएको थियो? अघिल्लो दिन राति सुत्नु अगाडि घर परिवार बच्चा बच्ची छोरा छोरी बाबुआमा बसेर भोट दिँदै गर्दा के दिने भनेर दिनुभएको थियो? यो देश कसैले बनाए? कम्युनिस्ट पार्टीले बनाउँछ। यो देशमा कोहीले केही गरेन, कसैले केही गर्छ कमरेड केपी ओलीले गर्नुहुन्छ। चुनावको बेलाको त्यो सपनाहरू सम्झिनुहोस् अनि यो 3 वर्षको समीक्षा गर्नुहोस्। यो 3 वर्षको समीक्षा गर्दै गर्दा तपाईँ के पाउनुहुन्छ? हामीले त त्यस बेला भनेका थियौँ कि हामीले काङ्ग्रेसले 46 सालको परिवर्तनपछि गाउँहरूमा बाटो पुर्याएका छौँ दिदीबहिनी दाजुभाइहरू। त्यो बाटोहरू कालो पत्रे गर्न बाँकी छ। हामीले गोरेटोहरू बनाएका छौँ, ती गोरेटोहरूलाई कालो बनाउने हाम्रो सपना छ। आदरणीय मतदाता दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ भने सम्झिनुहोस् तपाईँलाई त्यो सपना सपना जस्तो लागेन। काङ्ग्रेस त गोरेटोलाई कालो पत्रे बनाउने मात्रै भन्छ, तपाईँलाई त्यो सपना सपना जस्तो लागेन। तपाईँलाई लाग्यो सपना त चुच्चो भएको रेल कमरेड केपी ओलीले ल्याउँछु भन्नुभएको छ, त्यो सपना सपना हो भन्ने लाग्यो। अनि तपाईँ बिहानै बिउजिनु भयो, रेल सम्झिँदै गएर ड्याम ड्याम भोट हाल्नुभयो, आज तपाईँको रेलको सपना दुर्घटित भएको छ। हामीले त त्यस बेला भन्यौँ 46 सालको परिवर्तन अगाडि यो देशमा 40% मान्छेको आँगनमा पानी पुगेको थियो। काङ्ग्रेसले नेतृत्व गरेको यो 20-25 वर्षको कालखण्डमा कहिले काङ्ग्रेसको नीतिले, कहिले कम्युनिस्ट आए पनि काङ्ग्रेसको नीति, कहिले काङ्ग्रेसको नेतृत्वले 80-85% मान्छेको घरको आँगनमा पानीको धारा पुग्यो। 15-16-17% मान्छेको घरमा पानीको धारा पुग्न बाँकी छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, रुख चिन्हमा मतदान गर्नुहोस्, काङ्ग्रेसलाई विजयी बनाउनुहोस्, हामी पानीको धारा खडा गर्छौँ। तपाईँलाई त्यो सपना सपना जस्तो लागेन, तपाईँलाई लाग्यो पानीको धारा के सपना? पानी त पानी, हिन्द महासागरको पानीमाथि जहाजमाथि झन्डा फहराउने सपना सपना जस्तो लाग्यो। दिदीबहिनी दाजुभाइहरू, आज यहाँ उभिएर गणेशमान सिंहलाई सम्झिन्छौँ हामी। गणेशमान सिंहले जस्तो गरेर जनताको आलोचना गर्ने हैसियत हामी राख्दैनौँ कि 7 सालमा पनि नेपाली जनता थपडी बनाउँछ, 17 सालमा पनि थपडी बनाउँछ। गणेशमान सिंहले जनताको आलोचना गर्ने साहस राख्नुहुन्थ्यो, हामी त्यसरी साहस राख्दैनौँ। तर हामी भन्न चाहिँ सत्य, गणेशमानजीका पार्टीका कार्यकर्ता हौँ भनिरहँदै गर्दा हे दिदीबहिनी दाजुभाइहरू हो, तपाईँले त्यो बेला दिएको मत, त्यो बेला देखेको सपना, काङ्ग्रेसको सपना सपना जस्तो लागेन। आज तपाईँले कम्युनिस्टले त्यो मुलुकलाई काया पलट गर्छन् भनेर देखेको सपना सपना जस्तो लाग्यो। सपना कस्तो रहेछ? सपनाबाट बिउजिनुहोस् भन्न चाहिँ हामी सक्छौँ, त्यो भ्रमबाट मुक्त हुनुहोस् त्यो चाहिँ हामी भन्न सक्छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, यो बेलामा तपाईँ आउँदै गर्दा तपाईँले पाउनुभयो कि त्यो वास्तविक सपना होइन रहेछ। जिम्मेवार बाटो, जिम्मेवार ढङ्गले हिँड्ने कुरा सत्य कुरो रहेछ, किनभने जान्नुहुन्छ एक बिहानको खाना पाक्नको लागि पनि संयम चाहिन्छ, धेरै त चाहिन्छ। भात केले बन्छ भन्यो भने धेरैले भनिदिनुहुन्छ आराम, चामलले बन्छ। दुनियाँमा कहीँ पनि चामल मात्रैले भात बन्दैन, भात बन्नका लागि पनि भाँडो पानी आगो र चामल चारवटा कुरो चाहिन्छ। चामल त्यत्तिकै भात बन्दैन, पहिला भाँडोमा हाल्नुपर्छ। त्यो भाँडोमा हालिसकेपछि भाँडो र चामलको भेट भएर भात बन्दैन, भाँडो र चामलसँग अलिकति पानी पनि हाल्नुपर्छ। पानी र आगो जतिसुकै दुश्मनी होस्, भरे साँझ खाने तपाईँको भातमा अलिकति आगो पनि हुन्छ, अलिकति पानी पनि हुन्छ। भाँडो पानी र चामल भइसकेपछि तलबाट अलिकति आगो चाहिन्छ। अनि भाँडो पानी चामल र आगो भएर मात्रै भात बन्दैन है दिदीबहिनी दाजुभाइहरू, एउटा ढङ्ग भएको मान्छे, तलबाट ठिक्कको आगो लगाउने मान्छे पनि चाहिन्छ। चामल धेर भयो, चामल धेर भयो काँचो हुन्छ, आगो धेर भयो भात डढ्छ, पानी धेर भयो गिलो हुन्छ,
हामी जम्मा यति त भनिरहेका छौं, देश बनाउनलाई बिस्तारै बिस्तारै हुन्छ, एक बिहानको एक छाक बनाउनलाई, भाडो पानी आगो चामल लिएर एक छाक बनाउनलाई त कति संयम चाहिँदो रहेछ भने देश बनाउने कुरो त समय लाग्छ, हामीले भनेका थियौँ, पत्याउनु भएन नि। आज सिंहदरबारमा हेर्नुहोस्, कहिले पानी धेर हालेका छन् गिलो भएको छ, कहिले आगो लगाएका छन् डढेको छ, सिंहदरबारबाट डढेको चामलको मात्रै गन्ध आइरहेको छ, केही पनि प्रगति मुलुकले लिने दिशामा गएको छैन। हामीले भन्यौँ कि यो देश नबन्नुको पछिल्लोतिर अस्थिरता कारण हो, हामी पनि दोषी थियौँ। काङ्ग्रेस जन, काङ्ग्रेसको प्रवक्ता कोटेश्वरको चोकमा उभिएर काङ्ग्रेसले विगतमा शासन गर्दै गर्दा हामीले कमी कमजोरी गर्दै गरेनौँ, म भन्दिनँ। हामी जिम्मेवार ढङ्गले विगतमा शासन गर्दा हामीले गरेका कमजोरीको पनि समीक्षा गरिरहेका छौँ। एउटा जिम्मेवार राजनीतिक दलले 21औं शताब्दीमा जनताका सामुन्ने उभिएर बोल्दै गर्दा हामीभन्दा जनता चेतनशील छन्, हामीभन्दा पछिल्लो पुस्ता योग्य छन्, प्रविधिको जमाना छ, युवकहरू सबै बुझ्दछन् भन्ने हिसाबले हामी बोध बोल्दछौँ। त्यो बोल्दै गर्दा मैले जिम्मेवारपूर्ण ढङ्गले भन्दै गर्दा हो, हामी जान्दछौँ, हामीलाई पनि सरकार चलाउँदा कमी कमजोरीहरू भए, हामीले पनि शासन गर्दै गर्दाखेरि जुन गतिमा हुनु पर्थ्यो त्यो हुन सकेन। तर कम्तीमा काङ्ग्रेस एउटा कुरामा इमान्दार थियो, त्यो इमान्दार भनेको लोकतान्त्रिक प्रक्रियाका प्रति इमान्दार थियो, संसदीय शासन प्रणालीका प्रति इमान्दार थियो, जनतालाई धेरै ठुलो आश्वासन र आशा देखाउने होइन, गर्न सकिने कुराका प्रति इमान्दार थियो। गर्दै गर्दा कमजोरी भयो होला, त्यसलाई आत्मालोचित हुँदै जान्छौँ, हामी आफूलाई सच्याउँदै जान्छौँ, तर दिदीबहिनी दाजुभाइहरू तपाईँहरूलाई बताउँदै गर्दा भन्छौँ, यी समग्र घटनाक्रमबाट हामी परिवर्तित भएर नयाँ ढङ्गले मुलुकलाई नेतृत्व गर्ने ढङ्गले नेपाली कङ्ग्रेस पार्टी आइरहेको छ, आउँदैछ, र त्यो आउने क्रममा यो संविधान बनाउँदै गर्दा हामीले आफूलाई पनि सच्याउने ढङ्गले, आफूलाई पनि दबाब दिने ढङ्गले संविधानमा केही व्यवस्था गरेका थियौँ कि बार बार सरकारहरू नढलोस्। अरू देशमा सरकार बने चलाउनका लागि, नेपाल देशमा सरकार बने ढलाउनका लागि भन्ने मनोविज्ञान बन्यो। त्यसैले हामीले संविधानमा के व्यवस्था गर्यौँ, चारवटा व्यवस्था गर्यौँ, जुन व्यवस्था अनुसार हाम्रो बनोस् या कम्युनिस्ट पार्टीको सरकार बनोस् त्यो सरकारले पूरा अवधि काम गरोस्, अस्थिरता नहोस्, भनिएका सपनाहरू पुरा गर्न जिम्मेवार ढङ्गले लागुन्, काम गर्नलाई प्रधानमन्त्रीलाई होस् या चुनाव जितेको दललाई होस् समय मिलोस्। हामीले त्यसैले संविधानमा निधो गर्यौँ कि 2 वर्षसम्म प्रधानमन्त्री बनेको कसैका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइन्न, एक। दोस्रो प्रस्ताव जब 2 वर्ष पुरा भएपछि ल्याइन्छ, ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्री उल्लेख गरेर ल्याउने, 2। तेस्रो अविश्वास प्रस्ताव एकचोटि आइसकेपछि फेरि 1 वर्षसम्म ल्याउन नपाउने, तेस्रो। अनि चौथो, जबसम्म संसदले विकल्प दिन सक्छ, विकल्प दिँदै गर्दाखेरि संसद विघटन नहुने, संसदले विकल्प दिँदै गर्दासम्म संसदले काम गर्न पाउने। आज विकल्पको खोजी गरियो कि गरिएन? प्रधानमन्त्रीले भन्नुभयो मलाई घेराबन्दीमा राखियो, काम गर्न दिइएन, घेराबन्दी भएको थियो कि थिएन? कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले खोज्नुहोस्, जान्नुहोस्, भएको थियो र काम गर्न दिइएको थिएन भने, ए आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँले काङ्ग्रेसलाई प्रतिपक्ष बनाउनु भएको थियो, एकपटक साझा आफै सोचिदिनुहोस् के यो 3 वर्षको अवधिमा काङ्ग्रेसले काम गर्न नदिएको हो? काङ्ग्रेस कोटेश्वरको चोकमा समस्या गर्यो होला सभा गर्दै गर्दा, मलाई भनिदिनुहोस्, हे कोटेश्वरमा पसल चलाउने दिदीबहिनी दाजुभाइहरू, कोरोनाको कारण कोटेश्वर बन्द भएको भन्दा बाहेक के प्रतिपक्षी दलले एक दिन मात्रै पनि तपाईँको पसल बन्द गर्नुहोस् भन्दै कोटेश्वर बन्दको अपिल गर्दै आयो? कोटेश्वरको चोकमा टायर बालेर, टायरको मुस्लोले तपाईँको अनुहारमा गाह्रो भएर टायरको धुवा पारी सत्तापक्ष र टायरको धुवा मारी प्रतिपक्ष के कोटेश्वरमा भयो? या देशभरि सुनिरहनु भएका कहीँ पनि के काङ्ग्रेसले त्यो खालको व्यवहार गर्यो? के काङ्ग्रेसले यो ढङ्गले काम गर्न नदिने अप्ठ्यारो पार्यो? आजको प्रदर्शन 4th प्रदर्शन हो, 74 सालमा सरकार बन्यो, 75 साउनमा एउटा, 76 साउन भदौतिर अर्को, 77 सालको अस्ति मङ्सिरको 29 गते तेस्रो, र आज हामी 4th, जम्मा 3 वर्षमा 4 प्रदर्शन गर्दैछौँ। के हामीले यो ढङ्गले कुनै असह्य गऱ्यौँ, घेराबन्दी गऱ्यौँ? त्यसैले आज हामी यो चोकमा उभिएर सोध्न चाहन्छौँ
कोटेश्वरमा उभिएर सोध्न चाहन्छौ, 165 निर्वाचन क्षेत्रमा उभिएर सोध्न चाहन्छौ, जनतालाई सपना देखाएर मत लिएर जनताबाट बहुमत लिएर अझै बहुमत मात्र होइन दुई तिहाई झन्डै झन्डैको बहुमत लिएर हे सम्माननीय प्रधानमन्त्री ज्यू जनतालाई दिएर बनाइएको थियो संसद आज कहाँ छ? हामी त्यो संसद खोज्नलाई यहाँ सडकमा आएका छौँ प्रधानमन्त्री ज्यू। पार्टीभित्रको द्वन्द्वले विघटन गर्ने आगामी दिनमा काङ्ग्रेसले बहुमत लिएर आउँछ अनि फेरि काङ्ग्रेसको द्वन्द्वले हामी विघटन गरौँ, फेरि कम्युनिस्ट पार्टीको बहुमत आउला विघटन गरौँ। यो देशमा वर्षै पछि चुनाव, यो देशमा गर्नुपर्ने अरू कर्म केही छैन। बालुवाटारमा लडाइँ गर्दै गर्दा ख्याल हो कि भएन, खाडीको मुलुकमा 50 डिग्री सेल्सियसमा कसरी युवकहरू काम गरेर बसिरहेका छन् सम्झना भयो कि भएन? त्यसैले यो बेलामा कसैलाई लाग्ला कि कमरेड केपी ओलीले घेराबन्दीमा परेर संसद विघटन गरे भन्दै गर्दा कमरेड केपी ओली पहिलो दोषी, कमरेड केपी ओली दोस्रो दोषी, कमरेड केपी ओली तेस्रो दोषी होइन। कमरेड केपी ओली सबैभन्दा महान दोषी, मुख्य दोषी। यो देशको शासन सत्ता चलाएर कमरेड केपी ओली ओली होइन बोलीका रूपमा मात्रै परिचय बनाउनु भयो, बोल्न मात्रै जान्नुभयो। जान्दछु म पनि झापाको भएको नाताले, विश्वप्रकाश शर्मा पनि झापाकै मान्छे हो, झापाको कुन गाउँमा उखानको बोट कहाँनिर छ भन्ने कुरो मैले पनि जानौला, तर बोलेर मात्रै हुँदैन प्रधानमन्त्रीजी, केवल बोलीका रूपमा प्रस्तुत हुनुभयो। तर आज यो जे दुर्घटना भएको छ, यो दुर्घटनाको पहिलो दोषी कमरेड केपी ओली हो, यसको दोस्रो दोषी कमरेड पुष्पकमल दाल उर्फ प्रचण्ड हो, र तेस्रो दोषी भनेको यही क्षेत्रबाट निर्वाचित भएका कमरेड माधव नेपाल हो। उहाँहरू कसैले पनि दोषबाट मुक्ति भन्ने कुरालाई नसोच्नलाई म अपिल र आग्रह गर्न चाहन्छु। छुट्याएर नहेर्नु होला, कसैलाई भ्रम नरोस्, काङ्ग्रेस ओलीसँग उभिनेछ प्रचण्ड माधव नेपाललाई बाई गर्नेछ, कसैलाई भ्रम नरोस्, काङ्ग्रेस प्रचण्ड माधवसँग एक ढङ्गले सडकमा जानेछ, ओलीसँग दूरी हुनेछ। हामी न ओलीसँग नजिक छौँ, न हामी प्रचण्ड माधवसँग नजिक छौँ, हामी नजिक छौँ त नेपाली जनतासँग नजिक छौँ, काङ्ग्रेसको झन्डासँग नजिक छौँ, काङ्ग्रेसको सिद्धान्तसँग नजिक छौँ। त्यसैले हामी जान्दछौँ कि अहिले यो बेलामा स्मरण गराउनु पर्छ, ए कमरेडहरू, काङ्ग्रेसले त पहिले भनेको थियो 2076 सालमा निर्णय 77 सालमा निर्णय गरेर आजभन्दा 9 महिना अगाडि हामीले निर्णय गरेर भनेका थियौँ, 8-9 महिना अगाडि 2076 गते जब स्वास्थ्य सामग्रीमा सम्म भ्रष्टाचार भयो, हामीले निर्णय गरेर भन्यौँ कि कमरेड केपी ओलीको सरकारले शासन गर्ने नैतिक र राजनैतिक आधार गुमाइसकेको छ। तपाईँहरूलाई लाग्ला काङ्ग्रेसले भन्यो तर हटाएन किन? काङ्ग्रेससँग हटाउने घडी थिएन, काङ्ग्रेसले जिम्मेवार ढङ्गले यो मात्रै भन्न सक्थ्यो कि केपी ओलीसँग शासन गर्ने राजनैतिक र नैतिक आधार छैन। त्यो छैन भनिसके पछाडि विकल्प खोज्नुपर्ने कर्तव्य नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको थियो। म सम्झिन्छु कमरेड माधव नेपालले संसदमा गुनगुनाउनु भएको, मेरो देश डुब्न लाग्यो कोही माझी बचाइदेऊ। कमरेड माधव नेपाल, तपाईँले मैले बोल्दै गरेको आवाज तपाईँको घरसम्म पुग्दैछ भने पुगेकै क्षणमा गुनगुनाइदिनु होला, फेरि पुगेको छैन भने मिडिया पढेर फेसबुक लाइभ हेरेर सम्झिदिनु होला के तपाईँले भन्नुभएको होइन। संसदमा उभिएर बोल्दै गर्दा 1.5 वर्ष अगाडि मेरो देश डुब्न लाग्यो कोही माझी बचाइदेऊ, अनि 1.5 वर्षसम्म डुब्न लागेको दिन गन्दै गन्दै अहिले डुबिसक्यो, तपाईँको सरकारले डुबाउनतिर लाग्यो अनि बल्ल हामी यहाँ छौँ भनेर रत्तबारको सडकमा आइपुग्ने तपाईँ। त्यसैले दोष माधव नेपालजीले दोष लिनुहुन्न भन्ने कुरो बिल्कुलै होइन। त्यसैले मैले दोषीको बारेमा भने, पहिलो दोषी कमरेड केपी ओली, दोस्रो दोषी कमरेड प्रचण्ड, तेस्रो दोषी कमरेड माधव नेपाल, अनि यसो भन्दै गर्दा चौथोमा वरियतामा राख्दा सायद गलत होला तर पनि चौथो नम्बरमा सही सम्झिँदै गर्दा मैले सम्झिन भने अन्याय गर्यो भन्नु होला। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा बसेर यो देशको राष्ट्रपति कस्तो भन्नुपर्छ, मिडियाका साथीहरू मार्फत म सम्माननीय राष्ट्रपतिजीलाई धेरै आलोचना नगरिकन तपाईँले यो गर्नुपर्थ्यो, तपाईँले त्यो गर्नुपर्थ्यो, धेरै व्याख्या नगरिकन केवल यति मात्रै आग्रह गर्न चाहन्छु, काङ्ग्रेसको प्रवक्ताले पठाएको सन्देश शीतल निवासमा भनिदिनु होला, यो देशमा राष्ट्रपति उहाँ दोस्रो नम्बरमा बन्नुभएको हो, पहिलो नम्बरमा डाक्टर रामवरण यादव राष्ट्रपति बन्नुभएको हो, यही ललितपुरको बागडोलमा बस्नुहुन्छ,
सम्माननीय राष्ट्रपति विद्यादेवी भंडारी जी, यो देश को संवैधानिक राष्ट्रपति भएर कस्तो काम गर्नुपर्छ भन्ने कुरा ज्ञान लिनका लागि डाक्टर रामवरण यादव सँग ट्युसन पढ्ने काम गर्नु हो। उहाँसँग ट्युसन पढ्यो भने थाहा हुन्छ राष्ट्रपतिले प्रतिकूलतामा के गर्नुपर्छ। डाक्टर रामवरण यादवले राजनीतिक नेताहरू भेट्नु भएन, होइन भेट्नु, संविधान बनाउने बेलामा दलहरूको झगडा भएपछि भेट्नु, चिया खुवाएर भेट्नु, दही चिउरा खुवाएर भेट्नु, केवल यति भन्नु कि म त एउटा संवैधानिक राष्ट्रपति हुँ। त्यो राष्ट्रपति देशमा हलुङ्गो फुलको हलुङ्गो फुल जस्तै बोके जस्तै भएको थियो। आज यी राष्ट्रपति जनताको बुझाइमा यिनको सैन्य जुन छ भारी भारी अनुभूति भएको छ, शीतल निवास शीतल नभएर गरम गरम भएको अनुभूति भएको छ। त्यसैले सम्माननीय राष्ट्रपतिजीलाई फेरि पनि म त्यो अपिल र आग्रह गर्न चाहन्छु। 3 वर्ष अगाडिको चुनावमा उहाँहरूले भन्नुभएको थियो कि काङ्ग्रेसले बनाउन सकेन, हामी बनाउँदैछौँ। त्यसैले 7 वटा सपना जो भङ्ग भयो, म अब संक्षिप्तमा त्यो 7 वटा सपनामा आउँछु र तपाईँहरूबाट बिदा लिन चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, पहिलो सपना समृद्धिकै भनिएको थियो, लामो व्याख्यामा नजाउँ। काठमाडौँमा बस्नेहरूले पिउनु पर्ने त मेलम्चीकै पानी हो। मलाई लागेको थियो काङ्ग्रेसले 90% काम सकेर टुङ्ग्याएर मेलम्ची छोडेर आएको, 10% मात्रै बाँकी छ। कमरेड केपी ओलीले भन्नु होला, आदरणीय दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसले गफ मात्रै गर्यो, मेलम्चीको पानी चाँडै आउँछ काठमाडौँमा, पानी टन्न खानु होला, मेरा विरोधीहरूले दिनमा 3 पटक नुहाए हुन्छ काङ्ग्रेसीहरूले भन्नु होला भन्ने लागेको थियो। तर कमरेडहरूको सरकार बन्यो, सपना समृद्धिको थियो, मेलम्चीमा रहेको इटालियन कम्पनी सिएमसीसँग कमिसन माग्यो, सिएमसीले बाई गरेर छोडेर गयो, मेलम्ची कहिले आउँछ टुङ्गो छैन। कमरेडहरू सडकमा बसेर समृद्धिको सपना अहिले पनि बालुवाटारमा बसेर प्रधानमन्त्रीजी भनिरहनु भएको छ। केरुङबाट रेल आउने कुरो कहाँ पुग्यो? अहिले यो समारोहमा सोध्ने बेला भएको छैन, चुनावमा अझै हामीले धेरै फाइलहरू खोलेर सोध्न बाँकी नै छ। प्याट गर्दाखेरि चुला चुलामा ग्यास आउँछ, कहाँ आइपुग्यो पाए? अहिले सोध्ने बेला भएको छैन, चुनावको बेलामा फाइलहरू खोल्न बाँकी नै छ। तर यति मात्रै चाहिँ भनिरहन्छु दिदी बहिनी दाजुभाइहरू, कमरेड केपी ओली कम्युनिस्ट नेता भए पनि मेरो पनि नेता हो। कुन अर्थमा? मेरो देशको प्रधानमन्त्री भएको अर्थमा। मेरो पार्टीको नेता होइन होला, तर मेरो देशको प्रधानमन्त्री, तपाईँको देशको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री त प्रधानमन्त्री हो। हाम्रो देशको प्रधानमन्त्रीलाई के काम गर्ने अनुकूल वातावरण थिएन? सम्झेर हेर्नुहोस्, गिरिजा प्रसाद कोइरालाले कस्तो प्रतिकूलतामा गणतन्त्रको नेतृत्व गर्नु, यतातर्फ माओवादी लडाएको क्यान्टोनमेन्टमा, अर्कातर्फ शाही सेना श्रीपेश लगाएर बसेका दरबार राजा दरबारमा, त्यस्तो बेलामा संविधान सभाको चुनाव गराएर त्यो ज्वालामुखीको बाटोबाट गणतन्त्र घोषणामा पुर्याउँदै गर्दा गिरिजा प्रसाद कोइरालालाई जुन गाह्रो थियो, के कमरेड केपी ओलीलाई त्यो गाह्रो थियो? थिएन। सुशील कोइरालाले 4 वटा कम्युनिस्ट प्रधानमन्त्रीको नेतृत्वमा संविधान नबनेको बेलामा दोस्रो संविधान सभापछि नेतृत्व गरेर यता प्रचण्डलाई, बाहुनीले गरेका प्रचण्डलाई, उता कमरेड केपी ओली गाँसेर संविधान जारी गर्दै गर्दा जस्तो प्रतिकूलता थियो कमरेड केपी ओलीका सामुन्ने? थिएन। संविधान बनेपछि कतै मैनबत्ती बल्यो, संविधान बनेपछि कतै टायर बल्यो, मधेसमा आगो लाग्यो, मधेसमा विद्रोह भयो, 50 जति मानिसहरूको मृत्यु भयो, कमरेड केपी ओली सप्तरीको मलेटमा भाषण गर्न जाँदा यस्तै सभा सकिएपछि 4 जना युवकहरू गोली लागेर मर्नुपर्ने अवस्था आयो। त्यो मधेसमा आगो लागेको बेलामा शेरबहादुर देउवाले मुलुकको प्रधानमन्त्री भएर मधेस र पहाड सबैलाई समन्वय गराएर 3 तहको चुनाव गराए जस्तो के कमरेड केपी ओलीको सामुन्ने त्यो प्रकारको उकालो, त्यो प्रकारको अप्ठ्यारो थियो? थिएन। उहाँका सामुन्ने हाइवेमा आएको थियो मुलुक, शान्ति भएको, संविधान बनेको, 3 तहको चुनाव भएको, वडा वडासम्म वडा सरकारहरू बनेको, योभन्दा सुन्दर इतिहासको दिन आदरणीय दिदीबहिनी दाजुभाइ के हुन सक्थ्यो होला? यस्तो अवसर कसले पायो होला? त्यसैले एमाले र माओवादीको युवक टाढा रहेकाले फेरि पनि सम्झिदिनुहोस् त, विश्वप्रकाश काङ्ग्रेसको प्रवक्ता हो, काङ्ग्रेसको कुरा गर्दैछ, नसोच्नुहोस्। यो कुरा काङ्ग्रेसको कुरा होइन, यो कुरा देशको कुरा हो। देशले एउटा बाटो पाएको थियो, तर के गरिदिनु, कुन अवस्थामा पुर्याइदिनु? त्यसैले समृद्धिको सपना त्यो ढङ्गले उहाँले दुर्घटनामा पुर्याउनु। उहाँहरूले भन्नुभएको थियो दोस्रो सपना खण्डित कुन भयो? राष्ट्रियता बलियो हुनेछ। काङ्ग्रेसको पालामा राष्ट्रियता कमजोर,
तर काङ्ग्रेसले संसदमा उभिएर लिपुलेक लिम्पियाधुरा काला पानी सहितको नक्सा पारित गर्न काङ्ग्रेस उभिएको होइन। आज कहाँको त्यो नक्सा, कहाँ थन्काइएको छ नक्सा? हुम्लामा सीमा मिचिँदै गर्दा कहाँ हुनुहुन्छ कमरेडहरू? किन मौन हुनुहुन्छ? किन अनेक अनेक देशका दूतावासका राजदूतहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको घर घरमा चारिरहेका छन्? यो कस्तो राष्ट्रियता हो? यो कस्तो राष्ट्रवाद हो? के राष्ट्रियता बलियो भएको अवस्था हो? परिचित अपरिचित अनुहारहरू किन रातारात काठमाडौँको एयरपोर्टमा उत्रिन्छन्? किन रातारात प्रधानमन्त्रीको निवासमा प्रकट हुन्छन्? किन काने खुसीहरू हुन्छ? के यो देशको राष्ट्रियता जनताको हृदयबाट होइन, त्यो प्रकारको मनोविज्ञानबाट बन्ने के यो राष्ट्रियतालाई बलियो बनाइएको अवस्था हो? तेस्रो सपना, राष्ट्रियतापछि भङ्ग भएको बजार भाउ छ। पसलमा बेच्न बस्नुभएको आदरणीय दाइले या दिदीले बेच्दै गर्दा किन्दै गरेकोले भन्छ कति महँगो बेच्नु भएको, बेच्नेलाई थाहा छ कि यो सामानको भाउ कहाँबाट बढेर आएको छ, किन्नेलाई पनि थाहा छ। मैले हिजो घोटाल्दै गर्दाखेरि बजार भाउ घट्छ भनेर मैले घोटालेँ, आज किन्न जाँदा त छैन। प्रधानमन्त्रीको भाषण सम्झियो संसदमा भने प्रधानमन्त्रीले भनिदिनु भयो, एक दिन हाम्रो एकजना सांसदले सोध्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू चुनावको बेला भन्नुहुन्थ्यो म प्रधानमन्त्री भएँ भने बजार भाउ ओह्रालो लाग्छ भन्नुभएको थियो, आज बजार भाउ कहाँ पुग्यो थाहा छ? प्रधानमन्त्रीले जवाब दिँदा भन्नुभयो, म सानो छँदा सुकामाना घिउ पाउँथ्यो, 90 रुपियाँ तोला सुन पाउँथ्यो, त्यो खोजेर त हुँदैन नि कमरेड भनिदिनु, के यही जवाब सुन्नका लागि तपाईँले बजार भाउ घट्छ भनेर भोट दिनुभएको थियो? तपाईँको सपना त्यहाँ पुग्यो। चौथो खण्डित भएको सपना, भ्रष्टाचारको बारेमा कमरेड केपी ओलीले भन्नुभयो, मिठो बोल्नुभयो, भ्रष्टाचारीको अनुहार हेर्दिन, अङ्कबाल गरिरहँदै गर्दा अनुहार हेर्नै पर्दैन भन्ने कुरो हामीले पछि मात्रै थाहा पायौँ। जब अङ्कबाल गरिएको हुन्छ अनुहार त देखिँदै देखिँदैन, अर्कोपट्टि पुगिसकेको हुन्छ। कसरी कसरी अङ्कबाल गर्नु हामी जान्दथ्यौँ, उहाँको नारा थियो भ्रष्टाचारको अन्त गरेर समृद्ध नेपाल सुखी नेपाली। आज भ्रष्टाचारको अग्लो पहाडमा उभिएर देखिएको छ के त्यही हो समृद्ध नेपाल? त्यो पहाडबाट सुनिँदैछ, त्यो पहाडबाट देखिँदैछ। व्हाइट बडीको भ्रष्टाचारको फाइल बन्द गर्ने षड्यन्त्र के यो समृद्ध नेपाल? के यो सुखी नेपाल? 70 करोडको टेलिफोन सुनियो प्रिन्टिङ प्रेस खरिदमा, के त्यही हो समृद्ध नेपाल? बालवटारको जग्गा प्रकरण, ओम्नीको प्रकरण हुँदा हुँदा आदरणीय दिदीबहिनी दाजुभाइहरू तपाईँलाई मलाई हामीलाई घरभित्र राखेर कोरोनाको बेलामा लकडाउनमा हामी बन्द भएर बसेको बेला हाम्रा लागि स्वास्थ्य सामग्री ल्याउँदैछन् भनेर भनेको लिएर आऊ लिएर आऊ लिएर आऊ भनेको, ल्याउन त ल्याए कमसल ल्याए, हुँदा हुँदा स्वास्थ्य सामग्रीसम्म भ्रष्टाचार। यही हो समृद्ध नेपाल सुखी नेपालीको चित्र? कात्रोमा पनि भ्रष्टाचार। त्यसैले तपाईँले भन्दै गर्दाखेरि तपाईँले देखेको यो चौथो सपना पनि भङ्ग भयो कम्युनिस्ट पार्टीको सरकारको बेलामा। पाँचौँ सपना, जनताको जीवधनको रक्षा हुन्छ कम्युनिस्ट पार्टीको सरकार हुन्छ। महिला उप हिंसा बढ्यो, बालिकाहरूको माथि बलात्कार बढ्यो, कति झोक चल्यो होला ती आमाहरूलाई, हामी छोरीका बाबुहरूलाई। जब प्रधानमन्त्रीजीको मन्त्रीले भन्नुभयो, कमरेड रामबहादुर थापा बादलले भन्नुभयो गृह मन्त्रालयमा पत्रकारका सामुन्ने, हे पत्रकार मित्रहरू सम्झिदिनुहोस्, बालिकाहरूमाथि बलात्कार बढ्यो नि गृहमन्त्रीजी, महिलाहरूमाथि हिंसा बढ्यो नि गृहमन्त्रीजी। उहाँले यसो टोपी मिलाउँदै भन्नुभयो, अमेरिकामा पनि यस्तै हुन्छ, विकसित मुलुकमा पनि यस्तै हुन्छ। के यही दिन देख्नका लागि कम्युनिस्ट पार्टीलाई मत दिनुभएको थियो? आमाहरू दिदी बहिनीहरू, यो मुद्दा आमाहरूको मात्रै दिदी बहिनीको मात्रै होइन, एउटा बालिका माथिको प्रकरण हुँदै गर्दा हामी प्रत्येक माथिको मुद्दा हो। आज भनिदिने अनुकूल अवस्था भएको बेलामा मैले राज्यले कठोर ढङ्गले नियन्त्रण गर्छ भनिदिने छोडेर भनिदिने कि पहिला पनि यस्तै हुन्थ्यो, अमेरिका पनि यस्तै हुन्छ, म जान्दछु। कोटेश्वरको यो चोकमा उभिएर बोल्दै गर्दा म विवेक रिटेल नाम गरेको एउटा सानो बालकलाई सम्झिन चाहन्छु। आदरणीय दिदी बहिनी दाजुभाइहरू, झन्डै 15 वर्ष अगाडि यही चोकबाट सिधा पश्चिम जानुहोस्, करिब 350 मिटरमा उत्तरपट्टि हेर्नुहोस्, विवेक लुइटेल नाम गरेको एउटा सानो बालकको घर छ। आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, दिदीबहिनीहरू छन्, परिवारका सदस्य हुनुहुन्छ, विवेक लुइटेल छैनन्। केवल 7 वर्ष